नमस्कार दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी स्थानीय तहको निर्वाचनको बारेमा व्यापक रूपमा बस गर्दैछौँ प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमण सकेर आएपछि यतिखेर छलफलमा व्यस्त हुनुहुन्छ भोलि उहाँले पाँच दलीय गठबन्धनको बैठक बोलाउनु भएको छ र गठबन्धनमा अब महानगरपालिकामा कसरी चुनावी तालमेल गर्ने प्रधानमन्त्रीलाई सकस महाभारत यतिखेर काठमाडौँको कुरा गर्दाखेरि ललितपुरको चितवनको पोखराको विराटनगरको वीरगन्जको अब साँच्चीकै छवटा महानगरमा काङ्ग्रेसले कतिवटा पाउला चितवनमा कङ्ग्रेसले दाबी गरेको छ र काङ्ग्रेसले चितवन नछोड्ने उद्घोष पनि गरेको छ प्रचण्डले पनि भन्नुभएको छ हामी चितवन छोड्दैनौँ भरतपुर महानगरपालिकामा रेणु दाललाई फेरि पनि मेयर बनाउने प्रचण्डको घोषणा आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ अब हो के होला त प्रधानमन्त्री शेरबहादुर देवालले साँच्चीकै प्रचण्डलाई कन्भिन्स गर्न सक्नु होला अब मा, मा के हुन्छ चितवनलाई लिएर यो गठबन्धनमा दरार आउँछ कि आउँदैन नेपाली कङ्ग्रेसले चितवनमा माओवादी केन्द्रलाई छोड्न तयार हुने कि नहुने भोलिको बैठकमा यसबारेमा व्यापक रूपमा छलफल हुँदैछ कङ्ग्रेस पार्टीभित्र पनि विवादहरू छ शेखर कोइरालासम्मले स्पष्ट रूपमा भनिसकेको छ गठबन्धनका साथ हामी चुनावमा जानु हुँदैन चुनावमा तालमेल गर्नु हुँदैन अब के हुन्छ कङ्ग्रेसमा आज चा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र बाबुराम भट्टाईको घोषणा अहिलेको अवस्थामा तालमेलको कुरा गरिरहँदाखेरि हामीलाई त्यसमा कुनै पनि किसिमको हस्तक्षेप नहोस् हामीलाई कमजोर नठानियोस् र हामीलाई पनि उचित स्थान दियोस् भनेर आज उहाँले बताउनु भएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ गठबन्धनका दलहरूका सेस नेताहरूको बेचमा मत बाँडिएको छ बाजिएको छ द्वन्द छ एक आपसमा विवादहरू छ बाहिर आउँदैछ विवादहरू छ ताछुल्ला भएर माधवमा नेपाल चुप लागेर बस्ने पक्ष हुनु उहाँले भन्नुभएको छ गठबन्धन आफ्नो अस्तित्वको आधारमा हुनेछ गठबन्धन हाम्रो पावर सेयरिङको आधारमा हुनेछ हामी कमजोर छैनौँ माधवमा नेपालको दाबी प्रचण्डको पनि त्यस्तै दाबी छ अब के हुन्छ दुई हजार चौहत्तर सालको स्थानीय तहको परिणामलाई हेरेर गठबन्धन हुन सक्दैन धेरै नेताको यतिखेर खुलासा भनाइ दृष्टिकोण बाहिर आइरहेको छ हामी आज यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ पाँच दलीय गठबन्धन पाँचतिर के हुन्छ भोलिको बैठकमा तँ हेर्न बाँकी छ सत्ताको लागि मरिहत्ते गर्ने नेताहरू के गर्लान् मिलाउन सक्लान् उनीहरूलाई सत्ता बाए केही चाहिँदैन सत्तामा बस्न पाए जे गर्न पनि तयार हुन्छन् हाम्रा देशका नेताहरू त्यसैले चुनावमा यसपटक जनताले योग्य सक्षम इमान्दार र भ्रष्टाचार नगर्ने देशमा विकास गर्ने प्रतिनिधिलाई छान्नुपर्छ मेरो आग्रह छ म लगातार बसमा एक महिनादेखि तपाईँहरूलाई थाहा छ म बस गरिरहेको छु र फेरि पनि एक महिना स्थानीय तको निर्वाचनको बारे हामीले बस गर्दाखेरि हामी तपाईँहरूलाई भन्ने छौँ योग्य मान्छे छान्नुहोस् भ्रष्ट नेतालाई तपाईँहरूले पाखा लगाउनुहोस् हाम्रो आग्रह छ एमाले पार्टीभित्र पनि बहस सुरु भएको छ को कोसँग को मिलेर जाने रापपालाई अब गठबन्धनमा ल्याउने रापपा नेपाललाई ल्याउने मधेसमा महन्त ठाकुर यदि सरकारमा जानु भएन लोकतान्त्रिक समाजवादी पार्टी भने फेरि पनि त्यसमा पनि मधेस प्रदेशमा सहमति गर्ने गठबन्धनको लागि तालमेल गर्ने केपी सनावलीको अर्को दाउ रापपा नेपाललाई कमल थापालाई पनि बनाउने राजनीति सम्बन्धी वार्ता सुरु गर्नुभएको छ चा। एमाले चाहिँ केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन एकसाथ जाँदाखेरि एमाले धक्का त्यसैले एमालेका नेताहरू यतिखेर कुन कुन शक्तिसँग कसरी मिल्न सक्छन् हेर्न बाँकी छ एमाले पनि रणनीति बदलिरहेको छ हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ त्यसैले आज हामीसँग धेरै विषयवस्तु छ र नेपाल प्रहरीमा राजनीति हस्तक्षेप नहोस् हाम्रो आग्रह रा� छ सशस्त्र प्रहरीमा राजनीतिक हस्तक्षेप नहोस् अब चुनावको मुखमा दुईवटा महत्त्वपूर्ण सङ्गठनमा आइजिपी परिवर्तन हुँदैछ आइजिपी कसलाई बनाउने योग्य र स्वच्छ मान्छेलाई बनाउने र मापदण्ड तोडेर कसैले पनि आइजिपी बनाउन पाइँदैन नेपाल प्रहरीमा नेपाल प्रहरीलाई लत्थलिङ्गेर भत्ता भुङ्न पार्न पाइँदैन राजनीतिकरण गर्न पाइँदैन हाम्रो आग्रह हामी लगातार बहस गर्नेछौँ हामी खबरदारी गर्नेछौँ नेपाल प्रहरीलाई बचाउनुपर्छ यो नेपाली जनताको आस्थाको धहर हो सुरक्षाको प्रत्यापूर्ति दिन जनतामा जोडिएको सङ्गठन हो नेपाल पढाइ र नेपाली जनताको सम्बन्ध नङ र मासुको जस्तो छ यो सङ्गठनमा योग्य मान्छे आउनुपर्छ सक्षम मान्छे आउनुपर्छ र यो सङ्गठनमा नेपाल प्रहरीको वरिष्ठ र मापदण्डको कुरा गर्दाखेरि एआइजी पछि आइजिपी बनियो डिआइजी पछि एआइजी बनियो नेपाल प्रहरीमा एआइजी नै आइजिपी बनियो तर अब कसलाई आइजिपी बनाउला त सरकारले त्यो हेर्न बाँकी छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र केही समयको विश्रामपछि आज हामी विशेष व्यक्तिको साथमा आउनेछौँ र विशेष प्रस्तुतिका साथमा आउनेछौँ र स्थानीय तहको निर्वाचनको हामी समीक्षा गर्नेछौँ लगातार म केही समय विश्राम लिन्छु विश्रामपछि फेरि आउँछु यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशील नेता पूर्व मन्त्री हजुर छ महानगरपालिकामा तालमेल हुन्छ यसो छवटा महानगरपालिका मात्रै होइन बाँकी एघारवटा उपमहानगरपालिका र मुलुकका जम्मा सात सय त्रिपन्नवटा नगरपालिकाहरूलाई किन कसरी कति कति ककसलाई भन्ने समेतको विषय छलफल गर्नुपर्ने भएको हुनाले पार महानगरपालिका मात्रै तर पनि आज चुनौती देखिएका देखिएका भएका देखिएका महानगरपालिकाहरूमा मलाई विश्वास छ गठबन्धनमा आबद्ध दलहरूका शीर्ष नेताहरू बसेर सहज ढङ्गबाट यसलाई टुङ्ग्याउनु कङ्ग्रेसले अब कतिवटा पाउँछ महानगरपालिकामा कतिवटा भन्दा होइन कतिवटा भन्दा पनि हाम्रो शक्ति हाम्रो हाम्रो विगतको निर्वाचनमा भएको हैसियत अहिलेको सम्भावना र अरू दलसँगको सम्बन्ध तिनवटा विषयलाई आधार मानेर हामी टुङ्ग्याउँछौँ तिनवटा पनि हुनसक्छ चारवटा पनि हुनसक्छ भए तपाईँहरूले तिनवटा पाउनुहुन्छ महानगरपालिका मेयर तिनवटा त घट्नु मिल्दै मिलेन घट्दैन तर अहिले हामी यतापट्टि नजाउँदै होइन होइन बैठक बस्नुभन्दा पहिले नै सन्तान जन्मनुभन्दा पहिले नै कति ग्रामको जन्मन्छ अथवा कति कुन रङको जन्मन्छ भनेर अनुमान गर्नु यो पूर्वानुमान कहिलेकाहीँ ठिक हुँदैन त्यसरी भोलि बैठक बस्दैछ यसमा चाहिँ सैद्धान्तिक रूपमा हामी यहाँ पुगौँ महानगरपालिकाको सङ्ख्या टुङ्ग्याउनेमा सङ्ख्या अथवा कि त कि महानगरपालिकाको सङ्ख्या टुङ्गिन्छ कि छ दुना बाह्रवटा पदाधिकारी मेयर उपमेयरको हुन्छ ती समेतलाई हिसाब गरेर

ठिक भन्दा पनि प्रक्रियागत ढङ्गबाट सोधिएन बुझिएन स्थानीय तहलाई परामर्श नलिकन केन्द्रबाट गरेको निर्णय भएको हुनाले त्यहाँका हाम्रा नेता साथीहरू मतदाता साथीहरूले आपत्ति जनाउनुभयो त्यही कुरालाई मध्यनजर गरेर गएको पन्ध्र गतेको केन्द्रीय कार्य समितिको बैठकबाट हामीले एउटा टुङ्गोमा पुग्यौँ कि अब स्थानीय पालिकाका नेताहरूको र स्थानीय नेताहरूको आवश्यकता औचित्य र परामर्शलाई आधार मानेर हामी गठबन्धन गर्छौँ भनेका छौँ यसो भनेको कुनै पनि महानगरपालिका लिने वा छोड्ने भन्ने कुरा प्रमुख होइन त्यो महानगरपालिकामा प्रचण्डलाई छोडिदिनु नै प्रचण्डलाई भन्ने कुरा पनि भएन कि प्रचण्ड गठबन्धन सरकारको गठबन्धनमा आबद्धमध्येको दोस्रो ठुलो दल हो उहाँले पहिले मेयर लिनुभयो हामीले उपमेर लियौँ अब के गर्ने भन्ने बारेमा स्थायी प्रकृतिबाट पार्टी एकता गरेको होइन निर्वाचनको तालमेल मात्रै भएको हुनाले चौहत्तरमा जे भएको थियो त्यही हुन्छ भन्ने जुन साथीहरूमा आशंका छ त्यो आशंका पनि नगर्नुहोला प्रचण्डजीलाई चौहत्तरमा मैले लिएको हुँ त्यसकारण मैले पाउनुपर्छ भन्ने छ भने त्यसमा पनि तपाईँ लचिलो र खुकुलो हुनुपर्ने उहाँले छोरीलाई होइन उहाँले भन्नुभएको त मिडियामा भन्नुभयो बैठकमा भोलि के भन्नुहुन्छ त्यस पछाडि निर्णय गराउँला त्यसबा तपाईँहरू भरतपुर माओवादी केन्द्रलाई छोडिदिने तयार हुनुहुन्छ आजको दिन होइन छोडिदिनु होइन भरतपुरमा मैले फेरि पनि भनेको छु त्यसमा अलिक विशिष्ट प्रकृतिको वातावरण बनेको छ त्यो के हो भने विगतमा हामीले छोड्यौँ अब अहिले के गर्ने भन्ने बारेमा दुवै पार्टीका साथीहरूको स्थानीय तहको परामर्शका आधारमा हामी एउटा निष्कर्षमा पुग्छौँ अहिले यो लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन्मा जनतालाई आजै चाहिँ जानकारी नगरौँ भोलि या पर्सितिर जान्नै सकुटक होइन यसो यसरी बुझौँ सबै ठाउँमा हामी अगाडि पनि हुँदैनौँ र सबै ठाउँमा ब्याक पनि हुँदैनौँ अघि पनि भने आवश्यकता औचित्य र स्थानीय साथीहरूको रायका आधारमा कहीँ ठाउँमा हामी ब्याक हुनैपर्छ हुन्न भनेर भएन र कहीँ ठाउँमा हामी सधैँ ठाउँ ब्याक हुन्छौँ भन्ने होइन हामी धेरै ठाउँमा फ्रन्ट पनि हुनुपर्ने हुन्छ त्यसैले गठबन्धन दलहरूको बिचको क्षमता आवश्यकता सम्भावना र भोलिको भविष्यलाई पनि मध्यनजर गरेर रह। जित्ने र हार्ने कुरालाई पनि लिएर मतको चाहिँ सम्भावनालाई पनि लिएर हामी गठबन्धनको भागभन्डा भनौँ अथवा चाहिँ जिम्मेवारी भनौँ वा हक हिस्सा भनौँ वा उम्मेदवारीको बनोट भनौँ बन। हामी त्यसरी होइन गठबन्धन टुट्नु भयो भने तपाईँले चितवनलाई लिएर छ नि आफ्नो न चितवनलाई लिएर मात्रै न गठबन्धन जुट्छ न टुट्छ चितवन मात्रै गठबन्धन बन्ने वा नबन्ने प्रचण्डको त आजको दिनमा छ नि जीवन एकदम दाउमा राखेर चाहिँ मुख्य केन्द्रबिन्दु बनाउनु भएको छ उहाँले त आफ्नो निर्वाचन क्षेत्र पनि हो छोरी मेयर बनाएको क्षेत्र पनि हो तर दाउन प्रचण्ड होइन प्रचण्ड यो देशको एक उम्मेदवार मात्रै होइन एक राजनै राजनीतिकर्मी मात्रै होइन यो देशको पटक पटक प्रधानमन्त्री भएको व्यक्ति पार्टीको अध्यक्ष तर के देखिन्छ भने कुनै पनि निर्वाचन क्षेत्रमा उहाँ दोहोऱ्याएर लड्नुहुन्न होइन कुनै पनि क्षेत्रमा पहिलोपटक चौसठीमा जहाँ लड्नु भयो सत्तरीमा लड्नु भएन सत्तरीमा जहाँ लड्नुभयो चौहत्तरमा लड्नु भएन चौहत्तरमा जहाँ लड्नु भयो अब उनासीमा त्यहाँ जानुहुन्छ जस्तो लाग्दैन त्यसो भएको हुनाले उहाँले एउटै निर्वाचन क्षेत्रमा यही नै हो भन्ने कुरामा उहाँ ढिट गरेर बस्नु हुने छैन र त्यही कुरालाई लिएर गठबन्धनलाई आघात पर्ने गरेको प्रस्ताव लिएर उहाँ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा आउनुहुन्छ जस्तो लाग्दैन तर कङ्ग्रेसले भनिरहेको छ नि चितवन कङ्ग्रेसले कुनै पनि हालतमा यसपटक हामी माओवादी केन्द्रलाई छोड्दैनौँ माओवादीलाई मात्रै होइन माओवादीलाई मात्रै होइन कहीँ कसैलाई पनि नछोड्न सक्नुहुन्छ उहाँले चाहना किनभने गएको पटक अरूलाई छोडेको हुनाले यो पटक हाम्रो हो भन्ने आत्मविश्वास छ चितवनको लागि छ नि पहल चितवनलाई न्याय दिने गर्ने गरी हामी सबैतिरको गठबन्धनलाई सहज ढङ्गबाट मिलाउँछौँ भए काठमाडौँ तपाईँले लिने ललितपुर तपाईँले लिने होइन अहिले नै चाहिँ म त्यो बैठकमा शीर्ष नेताहरूको बैठकमा म पनि बस्दिनँ हाम्रो दलमा कुन कुन लिने भन्ने बारेमा छलफल भइसकेका छैन र गठबन्धनका शीर्ष नेताहरूको दलमा बस्दाखेरि कुन महानगरपालिकामा कुन दलको कति हैसियत छ र कति सम्भावना छ एउटा त वर्तमान हैसियत भयो अब भोलि जनताको लोकप्रियताको आधारमा कुन दलको कति सम्भावना छ किनभने गठबन्धन केका लागि उम्मेदवार बन्नका लागि होइन गठबन्धन केका लागि जित्नका लागि जित्ने को को त भन्दा पहिलो पार्टी त काङ्ग्रेसै हो अहिले यो मुलुकको पनि सबैभन्दा ठुलो पार्टी जनमतका आधारमा प्रतिनिधि सङ्ख्याको आधारमा सबैभन्दा ठुलो पार्टी त आजको दिन पार्लियामेन्टमा त होइन म भतै भन्दैछु त मैले पनि स्वीकार्य कुरा के भने प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभामा एमाले ठुलो पार्टी हो तर आम जनता नेपालको बिचमा नेपाली जनताका बिचमा नेपाली कङ्ग्रेस भन्दा पाँच लाख बढी मतबाट छ एकतिस लाख चालिस तिस लाख चालिस हजार प्रत्यक्षमा एमाले पाएको कङ्ग्रेसले पैँतिस लाख नब्बे हजार पाएको त्यसो भएको हुनाले हामी साढे पाँच लाख मतले त हामी अगाडि छौँ जनमतमा प्राविधिक हिसाबले प्रतिनिधि सभामा हामी पैँतिस लाख एमाले म भन्दैछु एमाले स्थानीय तहमा बहुमत थियो त्यो चौहत्तरको हिसाबले छ अहिले पनि पहिलो पार्टी छ तर जनमत मैले अघि भनेको जनमतको सङ्ख्यामा हामी अगाडि छौँ र जनमत गर्ने कुरा के भने प्राविधिक हिसाबले कति प्रतिनिधि आए भन्नुभन्दा पनि आम नेपाली जनताले एक करोड नौ लाख पार्लिमेन्ट सिस्टम त्यो संसदको कुरा भयो मैले भने संसदमा त एमाले ठुलो पार्टी हो गठबन्धन भएर हामी प्रधानमन्त्री बनेको छौँ त्यो सत्य हो तर जनताले भोट हाल्ने एक एक जनता गन्दा चाहिँ एक करोड नौ लाख मतदाताले मत हाल्दा पैँतिस लाख नब्बे हजारले त हामीलाई हाले नि त त्यो भनेको त पैँतिस प्रतिशतै हो नि त एमाले त्यसमा त त्यही अनुसारमा एमाले एकतिस प्रतिशतमा छ हामी पैँतिस प्रतिशत भट्टरा चौहत्तरको सालको स्थानीय तहको निर्वाचन लिएर अहिले गठबन्धन तालमेलमा जान सक्दैनौँ होइन होइन त्यसैलाई आधार मान्यो भने पनि यो व्यवहारिक हुँदैन किनभने जहाँ जसले जितेको छ त्यसले त्यही लिने अनि एमाले कति जितेको छ त्यो मात्रै भागभन्डा गर्ने भन्यो भने पनि त्यो व्यवहारिक हुँदैन र होइन त्यो बेलाको चौहत्तरको जनमत चाहिँ केही पनि होइन त्यसैले अल आर इक्वेल भनेर फेरि सबैलाई बराबरी पूजाको प्रसाद जस्तो बाँड्न थाल्यो भने त्यो पनि गठबन्धन हुन्छ मेन चाहिँ तपाईँलाई जस्तो छवटा बाँध नेपालीको कर कुरा गर्दाखेरि मोटामोटी मैले पाएको चाहिँ सूचनाको कुरा गर्न चाहन्छु चारवटामा तपाईँहरूले भनिरहनु भएको छ तर तिनवटा तपाईँले पाउने निश्चित भएको छ काठमाडौँ ललितपुर र विराटनगर होइन माधव नेपालले पोखरा दाबी गर्नुभएको छ म छोडिदिनु भन्नुभएको छ उहाँले होइन ठिक छ तर हामी के भन्दैछौँ था। होइन सुन्नुहोस् न नेतृत्वको हकमा छवटा महानगरपालिकाका मेयरका बारेमा नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ अनुमान पनि हुन्छ कहिले काहीँ के भने काङ्ग्रेसको यो लार्जेस्ट पार्टी छ कङ्ग्रेसले जितेका ठाउँ चाहिँ के छोड लाएर होइन के छोड्ला र त्यसैले काङ्ग्रेसले नजितेका जतिलाई अनुमानका भरमा यसो यसो गरौँ भनेर कहीँ अनौपचार काठमाडौँ होइन जिते सरै छ किनभने त्यहाँ हामीले उप अन्तर्घात भयो हाम्रोमा उपमेयर नौ हजार मतले जित्नु भएको छ मेयर हामीले चार हजार पाँच हजार मतले हारेका छौँ त्यो हाम्रो आन्तरिक कारणले एक्लै हुँदा पनि आन्तरिक कारणले हामी त्यहाँ गडबडीमा परेका हौँ त्यसैले हाम्रो मत त उपमेयरबाट देखेकै छ नि कति मत छ भन्ने कुरामा त्यसो भएको हुनाले हाम्रो स्ट्रेन्थ कहाँ कति छ त गठबन्धनमा भएका दलहरूलाई पनि थाहा छ तर यो सार्वजनिक कार्यक्रम मार्फत मैले अलिक अगाडि नै धेरै कुरा राखेर रा, भोलिको बैठकलाई प्रभावित गर्ने गरी मेरा अभिव्यक्ति राखेँ भने गठबन्धनलाई कुरा कुरा मिल्छ मिल्छ अनि केन्द्रबाट महा... महानगरपालिका र उपमहानगरपालिकाको निर्णय उम्मेद्वार चयन चाहिँ केन्द्रीय कार्य समितिले गर्ने भएको हुनाले स्थानीय परामर्शका आधारमा स्थानीय पालिकाका नेताहरू स्थानीय प्रदेशका नेताहरू जिल्लाका नेताहरूको सुझावका आधारमा कहाँ के कति कसरी को कोसँग गर्ने भन्ने बारेमा राय आउने क्रम जारी छ त्यसैको आधारले केन्द्रीय महानगरपालिका उपमहानगरपालिका

गठबन्धन पनि यहाँलाई अलिकति जानकारी गरौँ म मा भर्खरै मात्रै पनि मेरो निर्वाचन क्षेत्र सुनसरी एक धरान उपमहानगरपालिकामै दुई चार दिन काम गरेर रा, आइराखेको छु आजै आएको हो हामीले पनि के गरेका छौँ भने केन्द्रबाट फ्याट्ट निर्णय गरेर जस्तो फलान उपमहानगरपालिका फलानु पार्टीको मेयर भनेर यहाँबाट चाहिँ एसएलसीको रिजल्ट जस्तो निकालिदिनुभन्दा त्यहीँ रहेका स्थानीय दलहरू गठबन्धनमा सम्बद्ध दलहरूका बिचमा बैठक बसेर छलफल गरेर परामर्श गरेर निष्कर्ष निकालेर त्यो साझा सुझाव सबै दलमा पठाइदियो भने त्यसरी गरेको गठबन्धन चाहिँ कामयाबी र सार्थक हुँदो रहेछ त्यसो भएको हुनाले हामी त्यो काम, काम गर्दैछौँ रिपोर्ट आइ पनि राखेको छ त्यसो भएको हुनाले यसपटक हुने गठबन्धनमा कुनै पनि द्वन्द हुने छैन यसपटक गरेको गठबन्धनमा काहीँ पनि कुनै पनि दलले आपत्ति जनाउने छैन विद्रोह गर्ने छैन विरोध गर्ने छैन र सहज ढङ्गले सुझाव अनुसार केन्द्रले निर्णय गर्यो भने त्यो मान्छन् र मान्नुपर्छ तर स्थानीय परामर्श बेगर केन्द्रले त्यो भयो नि त त्यो भयो भने त स्वाभाविक कसैले मात्रै होइन स्वाभाविक विद्रोह भइहाल्छ विद्रोह हुन्छ काङ्ग्रेस पार्टीभित्र पनि होइन काङ्ग्रेस पार्टीमा विद्रोह हुन्छ भने आएन यदि हामीले जस्तो एकछिनको लागि म धरान उपमहानगरपालिकाको मतदाता हुँ म त्यहाँको नेता पनि हुँ अब धरान उपमहानगरपा कार्य समितिलाई होइन नि सुनसरी क्षेत्र नम्बर एकलाई सुनसरी जिल्ला कार्य समितिलाई नसोधिकन केन्द्रले यसो पो गरियो है भनेर एउटा बेनामे चिठी पठाइदियो भने त स्वाभाविक हिसाबले त्यहाँ असन्तुष्टि जन्मिन्छ कसैले अर्को पार्टी जसले उम्मेदवारी पाउनुहुन्छ उहाँ चाहिँ खुसी होला तर जसले पाउनुहुन्न त्यहाँ त विद्रोह हुन्छ त्यसो भएको हुनाले त्यस्तो नहोस् भन्नका लागि हामीले केन्द्रीय कार्य समितिबाटै के निर्णय गऱ्यौँ भने स्थानीय आवश्यकता स्थानीय औचित्य र स्थानीय दलहरूको साझा निर्णयका र परामर्शका आधारमा गर्ने भनेकै छौँ त त्यसो भएको हुनाले गाउँपालिकामा नगरपालिकामा तपाईँहरू चुनावी तालमेल गर्ने ओडासम्म स्थानीय साथीहरूको स्थानीय नेताहरूको जिम्मेवारी भूमिका उहाँहरूको आवश्यकताले गर्दा एक्लै चुनावमा जान किन डराइरहेको छैन ए यो चाहिँ ढुक्यो हामी डराएको हामी डराएका होइनौँ हामी कमजोर पनि छैनौँ र यसो भनौँ सबैलाई थाहा भएको कुरा होइन भन्न पो भएको छैन कसलाई थाहा छैन भने जस्तो हामी नेपाली कङ्ग्रेस अहिले यो मुलुकको लार्जेस्ट पार्टी हो धेरैवटा स्थानीय पालिका हामी एक्लै पनि जित्न सक्छौँ तर हामी बहुदलमा विश्वास गर्ने अरूको अस्तित्वलाई स्वीकारेर सम्मान पनि गर्ने भएको हुनाले अरू दल हामी सरकारमा सँगै छौँ सरकारमा भएका सँगै दलका साथीहरूले हामी पनि सँगसँगै जाउँ न तपाईँहरूलाई नि फाइदै पो हुन्छ क्यारे बढी नै जित्नुहुन्छ त एकछिनको लागि काङ्ग्रेस एक्लै लड्दाखेरि बाहन्न प्रतिशत जित्थ्यो भने गठबन्धनमा हामी साठी जित्छौँ भने किन नगर्ने अनि जो साथीहरू आबद्ध हुनुहुन्छ गठबन्धनमा चालिसमा आउनु भने के गर्नुहुन्छ गठबन्धन जाँदाखेरि होइन आउनुभयो भने के गर्नुहुन्छ त त्यति नै स्वीकारर्नै पऱ्यो होइन उहाँहरूको फरक कुरा हो त्यो फरक होइन अर्को कुरा पनि याद गर्नुहोस् न त भाजपाले कतिवटा चुनाव गठबन्धनमा लड्यो बाइस दलको गठबन्धन बिस दलको गठबन्धन उन्नाइस दलको गठबन्धन भनेर चारवटा चुनाव लडेन अनि अन्तिम चुनावमा आइपुग्दा त दुई त्यहीँ बहुमतमा आइपुग्यो नि त्यसैले गठबन्धन सधैँ ठाउँमा सबै ठाउँमा खराब हुन्छ भन्ने होइन हामी के भनिराखेका छौँ भने हाम्रो स्ट्रेन्थ हामी गरिहाल्छौँ तर थोरै प्लस गर्दाखेरि साना दलहरूको सङ्ख्या पनि धेरै हुने र ठुलो दलले पनि अलिकति बढाउने भएको हुनाले जाउँ गठबन्धनमा सँगै भनेर गएका छौँ यो प्राकृतिक पनि छ स्वाभाविक छ सरकारमा सँगै भएको हुनाले सरकारमा सँगै बसेर बाहिर किन वाद प्रतिवाद गरिरहने प्रतिस्पर्धा किन चाहिँ गरिरहने मिलेर जाउँ भन्ने कुरालाई सभापतिले प्रधानमन्त्रीले सहस लिएर ठुलो पार्टी तपाईँ भनिरहनु भएको छ एक्लै चुनावमा गएर जनताको मन जितेर आउनुहोस् न तपाईँ हिम्मत गर्नु साहस गर्नुहोस् होइन यो तपाईँको होइन पछि लाग्यो होइन हामीले अरूलाई सँगसँगै लिएर हिँडेको यहाँ अघि र पछि छैन हामी सरकारमा जसरी सँगसँगै छौँ हातेमालो गरेर जाँदैछौँ निर्वाचनमा नै हातेमालो गरेर जाउँ किनभने सरकारले अब बजेट ल्याउँदा त कसको बजेट भन्ने काङ्ग्रेसको बजेट हो कि माओवादीको बजेट हो गठबन्धनको बजेट हो पाँच दलीय गठबन्धनको बजेट पाँच दलीय गठबन्धनको नीति तथा कार्यक्रम पाँच दलीय गठबन्धनको साझा कार्यक्रम भनिसकेपछि अब निर्वाचनमा जाँदाखेरि पनि सँगै जाउँ भन्ने उहाँहरूको आग्रहलाई हामीले सहस स्वीकार्यौँ यसले हामीलाई नोक्सान हुन्छ भन्ने हामीलाई लागेको छ श्रीलङ्का जस्तो नेपाल हुन सक्छ धेरैले छन् त्यतापट्टि चाहिँ म पनि गम्भीर छु हाम्रो पार्टी गम्भीर छ सरकार गम्भीर छ र यो एकछिनको एक रातको घटनाक्रमबाट आएको होइन हाम्रो अर्थनीतिका कारणले हाम्रो अर्थव्यवस्थाका कारणले क्षेत्र यसो यो बिचमा कस्तो छ भने बढी जसो आयातमुखी अर्थतन्त्र भएको हुनाले कोभिडको समयमा हाम्रो निर्यात पटक्कै भएन निर्यात नभइसकेपछि हाम्रो डलर सञ्चित रहेन आयात मात्रै गर्नुपर्ने भएको हुनाले त्यसकारण हाम्रो अर्थतन्त्रमा केही न केही अप्ठ्यारा परेका छन् त्यसको विज्ञ साथीहरूसँग बसेर प्रधानमन्त्रीले सरकारले परामर्श गरिराखेकै छ र हामीले अन्य राष्ट्रहरूसँग पनि सहयोग र साथ सहयोग मागिराखेका छौँ हाम्रो अर्थतन्त्र मलाई विश्वास छ हाम्रो अर्थ प्रणाली बचाउन सक्नु सक्छौँ सक्छौँ किनभने हामीले होइन एघार वर्षको हिंसात्मक विद्रोह र द्वन्द्व भइरहँदा पनि टिकेको हाम्रो चाहिँ अर्थतन्त्र कोभिड महामारीमा पनि टिकेको हाम्रो अर्थतन्त्र त्यत्रो भूकम्पले क्षति गर्दाखेरि पनि टिकिराखेको अर्थतन्त्रलाई सानो प्रणालीका कारणले वा चाहिँ सानो कुनै पनि नीति अथवा कुनै पनि प्रक्रियाबाट हामी अहिले अलिकति अप्ठ्यारोमा परेका छौँ भने हामी सजिलै निस्किन सक्छौँ उपायको खोजी गर्नुपऱ्यो कार्यान्वयन छिटो गर्नु शेखर कोइराला सम्भवको भनाइ के छ गठबन्धन गर्नु एक्लै कङ्ग्रेस चुनावमा जानुपर्छ त्यो त उहाँले भन्नुभएको ठिक हो पार्टीभित्र छैन सुन्नुहोस् न हर सक्षम सुन्नुहोस् न हर सक्षम नेताले सक्षम नेताले जो नेता सक्षम हुनुहुन्छ म जित्छु भन्ने लागेको छ जस्तो म धरान उपमहानगरपालिकामा हामी एकलौटी बिसवटा वार्ड र एकलौटी मेयर उपमेयर जित्छौँ भन्ने मलाई लाग्यो भने म पनि गठबन्धन गर्न दिन्न सुनसरी जिल्लामा सक्छौँ नसक्ने होइन सुनसरी जिल्लाका बाह्रवटा इकाइमा साढे नौवटा हामीले जितेका छौँ चौबिसजनामा हामीले चाहिँ चौबिसजना त्यहाँको मेयर उपमेयर हुने ठाउँमा हामी बिसजना हामीसँग हुनुहुन्छ हामीले जितेका छौँ जिल्ला समन्वय समिति निर्विरोध छ र पछिल्ला दिनमा त धरान उपमहानगरपालिकाको मेयर पनि जितेपछि त सङ्ख्या अझ पच्चिस पुगेको छ त्यसको अर्थ हामी कमजोर छौँ भन्ने होइन चारवटा निर्वाचन क्षेत्रमा चारवटा सांसद जित्नु पर्नेमा तिनवटा सांसद हामीले जितेका छौँ एउटा गठबन्धनलाई छोड्दा सङ्घीय समाजवादीबाट हार्नु भएर हामीले त गुमाएका छौँ त्यसैले तर पनि म के चाहन्छु भने हाम्रो राजनीतिक स्थायित्वका लागि बजेट सरकारले साझा कार्यक्रम अन्तर्गत ल्याउने भएको हुनाले साझा नीति तथा कार्यक्रम जारी गर्नुपर्ने भएको हुनाले निर्वाचनमा जाँदा सँगै जाउँ भन्नका लागि मात्रै हो काङ्ग्रेस कमजोर भएन होइन डाक्टर शेखर कोइराला मात्रै होइन अरू नेताहरूले पनि भन्नुभएको आफ छ आफ्नो क्षेत्रमा हामी सक्षम छौँ हामी एक्लै जाउँ भन्नुभएको छ हाम्रै सुनसरीको कुरा गर्ने भने हामी धेरैवटा महानगरपालि धेरैवटा नगरपालिकामा एउटा उपमा दुईवटा उपमहानगरपालिका छ दुईवटा उपमहानगरपालिकामा हामी केही सल्लाह गरेर जान्छौँ बाँकी अरू पालिकाहरू दसवटा पालिकाहरूमा हाम्रो नेताहरू हाम्रो जान तयार हुनुहुन्छ त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि देशको राजनीतिक घटनाक्रम हामीले जसरी समीक्षा गरिरहेका छौँ मेन चाहिँ अब निकासको लागि छ नि आज तपाईँ निर्वाचन जाँदै हुन्छ तिनै तहको निर्वाचन हुँदैछ महासङ्ग्राम भन्छु म त निर्वाचनको अब सुरु हो हाम्रो देशमा मैले त रिपोर्ट कल नेपालको स्मारिकामा लेखाएको छु महासङ्ग्राम दुई हजार उना अस्सी तपाईँहरूको लागि चुनौती पनि अवसर पनि होइन एउटा यस्तो छ चा, कङ्ग्रेस चाहिँ निरन्तर बहुदलीय संसदीय व्यवस्था मान्ने भएका हुनाले हामी एउटा चुनावलाई महासङ्ग्राम मान्दैनौँ यो नेपालको संविधान अन्तर्गत नेपाली कङ्ग्रेसले अवलम्बन गरेको राजनीतिक सिद्धान्त र दर्शनका आधारमा हामीले विश्वास गरेको चाहिँ पद्धति भएको हुनाले यसलाई हामी, हामी सामान्य प्रकारमा लिन्छौँ एउटा चुनाव जित्दैमा महासङ्ग्राम महायुद्ध जितेको र एउटा चुनावमा दुई चार सिट कम भएर पराजित हुँदैमा हामी सधैँलाई सिद्धिएको भन्ने काङ्ग्रेसको दृष्टिकोण हुँदैन किनभने हामी चाहिँ स विश्वास गर्ने भएको हुनाले बहुदलमा विश्वास अनि बहुदलीय व्यवस्था भन्ने আফিলে জিতে ঠিক अरूले जिते बेठिक भन्ने हामी छैनौँ हामी चौसठीको चुनावमा हार्न पनि तयार भयौँ छत्तिस सालको जनमत सङ्ग्राममा हार्दै गर्दाखेरि पनि हामीले भाग लियौँ र चौहत्तरको चुनाव पनि अरू स्वाटै चाहिँ दोस्रो र तेस्रो एक ठाउँमा बस्दा हामी हार्छौँ था भन्ने थाहा थियो र पनि हामीले चुनाव गऱ्यौँ किनभने यो प्राकृतिक प्रक्रिया नेचुरल प्रसेसभित्रमा हामी आउन चाहन्छौँ त्यसैले ऋषिजीको शब्द चाहिँ महासङ्ग्राम भन्ने शब्द भने महासङ्ग्राम बनाउन सकिन्छ जस्तो दसैँको चाडपर्वलाई हामीले चाहिँ बडा दसैँ भने जस्तो महान पर्व भने जस्तो गर्ने चाहिँ त्यही यो काम पोहोर जे गराएको थियो त्यही गर्ने हो तर महान पर्व भने जस्तो हामी यो निर्वाचनलाई सामान्य रूपमा लिन्छौँ यसलाई जीवन मरणको सवाल बनाउनु हुँदैन दलको लागि निर्वाचन जीवन मरणको सवाल होइन कुनै कुनै दल व्यवस्था कुनै दल सिद्धेलान् कुनै दल जन्मेलान् तर हामी त बहुदल मान्ने हो नि त एकदल मान्नेलाई त्यो चिन्ता हुन्छ जसले एकदलीय व्यवस्था मान्छन् चुनाव आएर त सिद्धि प्रधानमन्त्री शेरबहादुर भारत सफल भयो भने कङ्ग्रेसको निष्कर्ष यतापट्टि जाँदा चाहिँ तुलनात्मक रूपमा तुलनात्मक रूपमा विगतका भ्रमणहरूभन्दा राजनीतिक दृष्टिकोणबाट कुटनैतिक दृष्टिकोणबाट दुई देशको मित्रताको सम्बन्धमा थप इटा थप्ने क्रममा यो भ्रमण सफल भएको मेरो मात्रै होइन विश्लेषकहरूको तर्क रहेको छ विश्लेषकहरूको निष्कर्ष रहेको हुनाले मलाई पनि विश्वास छ तर प्रधानमन्त्रीले सीमा विवादको बारेमा भारतीय समकक्षीसँग जसरी कुरा राख्नु पर्थ्यो राख्न सक्नु भएन नि होइन कसरी राख्नु पर्थ्यो त फरक पर, सुन्सन सुन्नु सुन्न सुन, न सुन। ऋषिजीले सुन, भन्नुभयो जसरी राख्नु पर्थ्यो भने चाहिँ कुरा त राख्नुभयो नि त मैले तुलनात्मक रूपमा यसकारण भने हो विगतमा यस्ता कुरा राख्दै राखिँदैन थियो यसपटक राख्नुभयो राख्ने शैली फरक होला कसैले आक्रमक रूपमा राख्नु होला कसैले आकर्षक रूपमा राख्नुहोला कस कसैले यसलाई साधारण रूपमा राख्नु होला कसैले उत्तेजित रूपमा राख्नु होला तर शेर देउबाले राख्न सक्ने आफ्नो प्रक्रिया आफ्नो शैली अनुसार उहाँले राख्नुभयो भन्ने विश्लेषकहरूको डरो विश्वास छ भनाइ छ र यसले नेपाल र भारतको सीमा विवादलाई अब समाधानको प्रक्रियामा अगाडि बढायो है भन्ने म्यासेज त आइरहेछ त यो त सुखद पक्ष हो तर लिम्बिज लिम्बिरहेका कालापानीको बारेमा एक शब्द पनि बोल्नु छ होइन अब अर्को कुरा नि भन्नुहोस् न तपाईँको र मेरो ऋषिजीको र मेरो विगतको झगडालाई अब वार्ताद्वारा टुङ्ग्याउँ है भनेपछि कुन दिन भएको झगडा भनेर फेरि लेख्नुपर्छ र होइन नि सीमा विवाद चाहिँ मुख्य एजेन्डा हो होइन सुन्न लिम्पियाधुरा लिपु लेख र कालापानी हाम्रो चाहिँ सीमा विवाद हो नि त होइन र त्यो जमिनमा जुन सीमा उहाँहरूले हामीले भन्छौँ पर छ सीमा उहाँहरूले भनिरहनु भएको छ होइन अलिक ओर छ सीमा भने त्यो सीमा विवाद हो त्यो विवादलाई हामीले के भन्यौँ यो चाहिँ हाम्रो संस्थागत जुन संरचना भनेको इपिजी छ त्यो इपिजी मार्फत र अर्को विगतमा हाम्रो जे नक्सा छ त्यो नक्साका आधारमा टुङ्ग्यौँ भन्दा दुवै देशका प्रधानमन्त्रीले हुन्छ भनेर मुस्कानसहित सहमति गराउनु यो वार्ता सफल यो भेटघाट सफल भएको होइन र नेपाल भारत सम्बन्धमा प्रधानमन्त्रीको भारत भ्रमण आइस ब्रेक हो आइस ब्रेक भयो अब भयो किनभने यसलाई भारतले पनि स्वीकारेको थिएन हामीले पनि यो कालापानी लिम्पियाधुरा लिपुलेकसम्मको बाटो वरसम्म बसेको कुरालाई हामीले स्वीकारेका थिएनौँ नयाँ नक्सा बनाएको उहाँहरूले स्वीकार्नु भएको थिएन तर यो विवादलाई अब वार्ताद्वारा मिलाउँ है भन्दा उहाँले हुन्छ भन्नुभयो पहिले हामीले चाहिँ लेटर पठायौँ कतिवटा चाहिँ चिठी पठायौँ होइन त्यो चिठीलाई उहाँले जवाफ पठाउनु भएको थिएन तर प्रधानमन्त्री आफै जाँदा भारतीय प्रधानमन्त्रीले अत्यन्तै उत्साहका साथ अत्यन्तै ते भद्रता र सौहार्दताका साथ जुन कुरा राख्नुभयो त्यो नेपाल र नेपालीका लागि सुखद हो तर नयाँ नक्सा त राजदूतावासमा गायक भएपछि तपाईँलाई थाहा छैन हाम्रो राजदूतावासमा कि भारतको राजदूतावासमा हाम्रो त्यो चाहिँ म नसँगै नगएको हुनाले सुन्नुहोस् न होइन समाचारकै आधारमा त अचेल के के हुन्छ के के हुन्छ होइन त्यसो भएको हुनाले म सँगसँगै नगएको र म दूतावासमा यो बेला नपसेको हुनाले कुन नक्सा राखिएको थियो कुन नक्सा हटाइयो मलाई त्यो जानकारी भएन अब नेपाल प्रहरीको कुरा गर्न चाहन्छु हजुर चुनावको मुखमा प्रहरीमा आइजिपी परिवर्तन हुँदैछ सशस्त्र प्रहरी नेपाल प्रहरी तपाईँले राजनीति हस्तक्षेप गर्दै हुनुहुन्छ नेपाल प्रहरीमा कङ्ग्रेसले प्रहरीलाई आक्रमण गर्दैछ त्यस्तो नेतृत्वमा आफ्नो भाषालाई चट्ट मिलाएर राख्दाखेरि नेपाली कङ्ग्रेसले प्रहरी प्रशासन कर्मचारी न्यायपालिका वा कुनै पनि संवैधानिक अङ्गलाई यसले हस्तक्षेप पनि गर्दैन यसले प्रहार पनि गर्दैन यो प्रक्रियामा जान्छ तर अब जबसम्म राजनीतिक हस्तक्षेप हुन्छ कि हुँदैन भन्दा राजनीतिक दलका नेता प्रधानमन्त्री बन्ने राजनीतिक दलको नेता गृहमन्त्री बन्ने र रा राजनीतिक दलको नेता भएकै कारणले मन्त्री बन्ने भएको हुनाले उहाँहरूले गर्न पाउने नियुक्तिका लागि बनेको जे नियमहरू छ नि ऐन छ नियम छ ऐन र नियमभित्र बसेर कानुन विपरीत नहुने गरी गरेको कुरालाई यदि कसैले चाहिँ त्यो गैर कानुनी हुन्छ भन्यो भने अदालतमा रिट पर्ने कुरा भइहाल्यो नियमसङ्गत भएन भने पनि त्यसलाई उजुरी पर्ने कुरा भइहाल्यो तर नियमसङ्गत ढङ्गबाट गर्नुभयो भने थोरै न थोरै अलिअलि राजनीतिक प्रभाव तरिष्ठतको आधारमा हुँदैन होइन मैले सुन्नुहोस् न आइजिपी नियुक्ति सम्बन्धी अथवा प्रहरी बडुवा सम्बन्धी नियम मैले निकै लामो गरी पढाएको छु होइन कुनै बेला तपाईँले पढ्नुभएको सुन्नु मैले पढेको छु त्यसैले के गरिएको छ भन्दाखेरि प्रहरी महानिरीक्षक नियुक्ति गर्दा बढुवा बढुवा गर्दा खाले सुर्ण। सुर्ण। ने ने ने। ने। म, गर्दा नियुक्ति हुँदैन मलाई अलिकति भन्न दिनु न मलाई अलिकति भन्न दिनु न प्रहरी महानिरीक्षक बढुवा गर्दा त्यो नियुक्ति होइन बढुवा गर्दा प्रहरी अतिरिक्त मध्येबाट योग्यताका आधारमा लगनशीलताका आधारमा निरन्तरताका आधारमा साङ्गठनिक क्षमताका आधारमा र भविष्यमा सङ्गठन सञ्चालन गर्ने उसको क्षमता अनुमानका आधारमा भनेको छ सातवटा र ज्येष्ठताको आधारमा पनि गरेर छवटा छवटा आधारहरूमध्ये प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी प्रहरी अतिरिक्त महानिरीक्षक नभए ना प्रहरी नायब मध्येबाट नियुक्ति गरिनेछ भनेको छवटा योग्यता एक ठाउँमा राखेर रा। अनि प्रहरी अतिरिक्त महानिरीक्षकहरूमध्ये भन्छ मलाई मलाई एक लाइन सक्दैन अनि प्रहरी नायब

तपाईँको कुरालाई शत प्रतिशत समर्थन गरेँ भने त्यो नियम विपरीत हुन्छ म के भन्दैछु भने नियममै योग्यता छवटा खोलेको छ जहाँ योग्यता क्षमता लगनशीलता होइन भविष्यमा सङ्गठन चलाउन सक्ने सम्भाव्यता ज्येष्ठता जस्ता छवटा योग्यता छन् त्यो छवटा योग्यता कोसँग लाउने त भन्दा उपलब्ध प्रहरी अतिरिक्त महानिरीक्षकहरूमा लगाउने यति लगाउने मध्यबाट भनेको के त जब मध्यबाट भनि न थियो नि त ज्येष्ठ प्रहरी भनौँ न ज्येष्ठ प्रहरी अतिरिक्त मन्त्री बनिसकेपछि दोस्रो पटक मन्त्री बन्दा तपाईँको पनि त होइन पोर्टफोलियो त अगाडि हुन्छ नेपाल प्रहरी पनि यदि को मान्छे कोही मान्छे भन्छु म एआइजी बनिसक्छु पहिले दुई वर्ष पहिले आहा। एक वर्ष पहिले आइजिपी बन्नको लागि योग्य छैन त्यसो होइन योग्य छैन होइन आर क्वालिफाइड सबै योग्य हुन्छन् अहिले एकजना सुन्नु पाँचैजना आइजी बन्नका लागि योग्य उम्मेदवार हुन् ती मध्येबाट एकजना छान्न पाउने अधिकार सम्बन्धित निकायलाई छ होइन र उसले छान्दाखेरिको नियम पनि छ आधार पनि छ छवटा आधार पनि छ ती आधार ती एक आधारको आधार बन्छ भन्ने छैन ग्यारेन्टी होइन ग्यारेन्टी छैन ग्यारेन्टी चाहिँ चा सरकारले आइजिपी नबनाउन पनि सक्छ सरकारभन्दा पनि त्यहाँ बडुवा समिति छ त्यो बढुवा समितिले कार्य सम्पादन क्षमता योग्यता ज्येष्ठता भन्ने छवटा जाँच लिन्छ त्यो जाँच छ त्यो ब्यारोमिटर भनौँ थर्मोमिटर भनौँ त्यो आधारमा निकाल्दाखेरि किनभने एकै जस्तो एकछिनको लागि पाँचजना बराबरी नम्बर लिने साथीहरू नै एक ठाउँमा लेख्नु पऱ्यो भने नि एकैजना पाँचजना लेख्न मिल्दैन एक, मिल ले एक दुई तिन चार पाँच गरेर लेख्नुपर्छ ती पाँच मध्ये वा तिन मध्ये वा दुई मध्ये वा सातमध्ये गर्ने भएको हुनाले सात मध्ये

म पनि आज नेपाल टेलिकमको एन्टिफाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको साल किसान लिकेजको नो टेन्सन